हाम्रो चाहिँ यो मिनी बस सेगमेन्टमा जति पनि पुरानो गाडीहरू देखिन्थ्यो जस्तै हाइसहरू देखिन्थ्यो होला निसानको अर्बानहरू देखिन्थ्यो होला त्यसैसँग कम्पिटिसन गर्नको लागि चाहिँ हामीले अहिले नयाँ फोर्सको फर द फर्स्ट टाइम नेपालको लागि चाहिँ हामीले यो फोर्स अर्बानिया भनेर हामीले लन्च गरिरहेको छौँ जुन चाहिँ तपाईँहरूले देखि नै रहनु भएको छ होइन अब भन्नु नै पर्दाखेरि यो गाडीको विशेषताहरू चाहिँ हेर्नुहोस् मलाई बसिरहनु देखि नै भएको छ होला सायद तपाईँलाई एकदमै कम्फोर्टेबल प्लस ट्राभल गर्नलाई एकदमै जुन पहिलेको लागि हेक्टिक ट्राभलहरू हुन्थ्यो त्यो चाहिँ छैन यसमा ट्राभल गर्न एकदमै कम्फोर्टेबल स्ट्रेस फ्री ट्राभल पाइन्छ यसमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ यसमा नयाँ एक्सपिरियन्स गर्न पाउँछौँ प्लस अर्को कुरा भने जस्तै जति पनि गाडीहरू थियो पहिलेको जस्तै फोल्डेबल सिटहरू नहुने अनि एसी भेन्टहरू यहाँ नहुनेहरू थियो अहिले चाहिँ हाम्रो चाहिँ एसी भेन्ट पनि भयो बुक रिडिङहरूको लागि पनि अप्सन छ यहाँनिर यो सबै कुराहरू हामीसँग यसमा अभाइलेबल हुने भयो प्लस अर्को कुरा भने जस्तै गाडीको हाइट हेर्ने हो भने जस्तै हामीले प्यासेजमा उभिएर पनि यसमा ट्राभल गर्न सक्छौँ प्लस अर्को मेन कुरा भनेको चाहिँ हामी चाहिँ इन्डियन म्यानुफ्याक्चरर भए पनि हाम्रो कम्प्लिटली सर्टिफाइड फ्रम इन्जिन चाहिँ तपाईँको मर्सिडिजको पाउनुहुन्छ यसमा हजुरहरूले प्लस अर्को भनेको गियर बक्स पनि मर्सिडिजकै पाइन्छ हाम्रो युरोपियन बिल्डअप अनि इटालियन हामीले डिजाइन भनेर भन्छौँ यसलाई चाहिँ प्लस नेपाली मार्केटमा जति पनि पहिलेका गाडीहरू थिए अनि कम्पिटिसनका जति पनि गाडीहरू थिए उहाँहरूको कम्पिटिसनमा हेर्ने भने चाहिँ हामीले यसमा धेरै कुराहरू फेसिलिटी पाउँछौँ अर्को भनेको सेफ्टी फिचर्सहरू पनि भइसक्यो जस्तै यसमा ड्युल एयर ब्याग छ अगाडि ड्राइभरलाई पनि एकदम स्ट्रेस कम हुन्छ यसमा ट्राभल गर्दाखेरिको लागि अनि अर्को भनेको जस्तै आउटलुक्सको कुराहरू एकदम एट्र्याक्टिभ पाउनुहुन्छ हजुरले एरोडाइनामिक्स पनि पाउनुहुन्छ अनि नेपाली मार्केटमा हामीले हेर्ने हो भने हामीसँग चाहिँ अहिले दुईवटा सिटिङ क्यापासिटीको पाइन्छ एउटा भनेको 14+ ड्राइभर अनि अर्को भनेको 70+ ड्राइभरको पाइन्छ अनि 14+ ड्राइभरको प्राइस भनेको चाहिँ नर्मली अहिले स्टार्टिङ प्राइस चाहिँ हाम्रो 82,79,000 पर्छ र 17+ ड्राइभरको चाहिँ स्टार्टिङ प्राइस भनेको 40,79,000 छ हाम्रो यो अर्बानिया चाहिँ नर्मली यसलाई 2.6 लिटरको इन्जिनमा पाइन्छ भनेको 2596 सीसीको हाम्रो गाडी हो प्लस अब हाम्रो 2596 सीसीको गाडीमा 70 लिटरको ट्याङ्की छ 1 लिटर नै हामीले विथ एसी चाहिँ 8-9को एभरेज माइलेज पाउँछौँ भने विदाउट एसी चाहिँ हामीले यो गाडीमा नर्मल 1 लिटरले 13-14को हामीले माइलेज पाउँछौँ 115 हर्स पावरको गाडी हो यो त्यसमा तपाईँले 350 न्युटन मिटर टर्क पाउनुहुन्छ हजुरले अहिले हामीले नेपालमा चाहिँ यसको सेलिङ चाहिँ हामीले सुरु गरेछौँ हजुरले हाम्रो नजिकको कन्ट्याक्ट अफिसबाट तपाईँहरूले लिन सक्नुहुन्छ अथवा प्री बुकिङ पनि गर्न सक्नुहुन्छ अहिले नाडाको स्पेसल अफर पनि छ प्लस दसैँ तिहारको पनि हामीले एउटा स्किम निकाल्ने तयारीमा छौँ यो गाडीमा चाहिँ हामीले टिल्ट र टेलिस्कोप दुइटै पाउँछौँ भने जस्तै अगाडि पछाडि तल माथि हामीले गर्न पायो यसको कारणले चाहिँ ड्राइभरहरूलाई चाहिँ राइड गर्नलाई एकदमै सेफ हुन्छ जसले चाहिँ यो गाडी चलाउनुहुन्छ उहाँलाई एकदम स्ट्रेस नै हुँदैन किनकि हामीसँग टिल्ट र टेलिस्कोप दुइटै छ यसको कारणले चाहिँ हामीलाई गाडी चलाउन एकदमै सजिलो हुने भयो प्लस एयर ब्याग छ इनकेस भोलिको दिनमा केही भइहाल्यो भने एयर ब्याग अगाडि हाम्रो दुइटा पाइन्छ यसमा हामीले सिङ्क्रोनिक सिस्टमको तपाईँको के अरे गियर बक्स पाइन्छ जुनले चाहिँ हामीले इजी गियर सिफ्टिङ भनेर भन्छौँ गियर सिफ्टिङको लागि कुनै प्रब्लमहरू छैन फोर्सको अर्बानियामा चाहिँ हजुरले 3 वर्ष 1.5 लाख किलोमिटरको वारेन्टी पाउनुहुन्छ इन्जिनमा अनि त्यसपछि यो सर्भिसको लागि हामी अल ओभर नेपालमा हाम्रो नेटवर्क छ नजिकको कुनै पनि ठाउँबाट तपाईँले इजिली पार्ट्स र सर्भिसको फेसिलिटी पाउनुहुन्छ अनि अब ग्लोबल्ली हेर्ने भने अहिले इन्डिया र नेपालमा चाहिँ यसको मार्केट एकदमै राम्रो छ